नया उत्साह, उमंग, जोश, जागर र नया लक्ष्य का साथ हामी नया वर्ष 2076 मा प्रवेश गर्दै छौं। नया वर्ष को यो योजना र लक्ष्यहरू निर्धारण गर्नु अघि बितेको वर्ष 2075 को समीक्षा गर्नु उपयुक्त हुन्छ। यही कुरालाई मध्यनजर गर्दै हामीले वर्ष 2075 का वर्ष व्यक्तिहरूको बारेमा यो सामग्री तयार पारेका छौं। व्यक्तिगत सफलता समय मुलुकलाई पुर्याएको योगदान, चर्चा, जनधारणा र मार्गदर्शनमा आधारित रहेर विभिन्न सम्बन्ध व्यक्तिहरूको सल्लाह र सुझावका आधारमा यो सामग्री तयार पारिएको हो। टप 10 विष्णु माझी। कला क्षेत्रमा वर्ष व्यक्ति भनेका छन् गायिका विष्णु माझी। सर्वाधिक चर्चित र सर्वाधिक खोजी सेलिब्रिटीका रूपमा लिइने विष्णु माझी यो वर्ष पनि निकै चर्चामा आइन्। उनको खोजीका लागि उनका अभिभावकले नै प्रहरी कार्यालयमा निवेदन दिएपछि उनी एकाएक चर्चामा आएकी थिइन्। त्यसपछि उनी जिल्ला प्रहरी कार्यालयमा पनि उपस्थित भएकी थिइन्। उनका विषयमा विभिन्न खालका टीका टिप्पणी र बहसहरू पनि समेत भएका थिए। नम्बर एक, गायिकाको त्याग भिर्न सफल माझीको पारिश्रमिक एक गीत बराबर 40,000 रहेको गीतका प्रोड्युसरहरू बताउँछन्। आधुनिक समाजबाट गुमनाम रहेकी गायिका माझीको अहिलेसम्म जम्मा जम्मी 3 फोटो मात्रै सार्वजनिक भएको छ। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटकी विष्णु माझी अहिले काठमाडौँमा नै बस्छिन्। उनले गाएको सालको पात टपरी हुने बोलको गीतले भ्यू झन्डै 4 करोड पुग्न लागेको छ। टप 9 विनोद चौधरी। नेपालका एकमात्र अरबपति विनोद चौधरीको 2075 सालमा मात्रै 22,61,80,00,000 रुपियाँको सम्पत्ति जोडेका छन्। फोर्सले सार्वजनिक गरेको सन् 2019 को अरबपतिको सूचीमा चौधरी गत वर्षभन्दा 212 स्थानमाथि उक्लिए। उनी 1349 स्थानमा रहन सफल भएका छन्। चौधरी ग्रुपका प्रमुख चौधरीले नबिल बैङ्क सहित होटल, हाउजिङ, जलविद्युत, चाउचाउ, स्वास्थ्य तथा अन्य उत्पादनका क्षेत्रमा लगानी गर्दै आएका छन्। टप 8 प्रेमकुमार सञ्जेल। उपसचिव प्रेमकुमार सञ्जेलले यो वर्ष भ्रष्टाचार विरोधी कर्मचारीको उपमा पाए। सञ्जेलले पत्रकार सम्मेलनमा दिएको अभिव्यक्तिले सामाजिक सञ्जालमा तहल्का मचिएको थियो। उनले नियम विपरीत सरुवा भएर अनन्त्र जानु परे जागिरबाट राजीनामा दिने बताएका थिए। उनले आफू भ्रष्टाचार विरोधी भएकै कारण निजामती कर्मचारी एन विपरीत 2070 दिन पनि नपुगी विराटनगर श्रम कार्यालयबाट अनन्त्र सरुवा गरेको र तलब समेत रोक्का गरेको भन्दै अदालत पुगेका थिए। अदालतले उनलाई सरुवा गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। उनले श्रम कार्यालयमा हालेको मुद्दा छिन्ने, आफूले निरीक्षण गरेका कामको अनुगमन गर्ने, भ्रष्टाचार रोक्ने कामलाई प्राथमिकता दिँदै आएका छन्। टप 7 करिश्मा मानन्दर। वर्षको अन्त्यतिर अभिनेत्री करिश्मा मानन्दर निकै चर्चामा आइन्। माध्यमिक शिक्षा परीक्षा एसइईमा सहभागी करिश्माको आफ्नो एसइई परीक्षामा सहभागी हुन लागेको कुरा सार्वजनिक गरेपछि उनी एकाएक चर्चामा आइन्। उनी धेरैका लागि प्रेरणाकी पात्र बनिन्। उनी 47 वर्षको उमेरमा एसइई परीक्षामा सामेल भएर उमेरले पढाइलाई छेक्दैन भन्ने सन्देश समाजमा दिन सफल भइन्। त्यसकारण पनि उनी वर्ष 2075 को वर्ष व्यक्तिको सूचीमा सूचीकृत भएकी हुन्। उनले विषय स्मारक विद्यालय दिल्ली बजार केन्द्रबाट परीक्षा दिएकी थिइन्। 14 वर्षको उमेरमा 7 कक्षामा पढ्दापढ्दै चलचित्र क्षेत्रमा लागेपछि करिश्माको अध्ययन त्यसैमा सीमित भएको थियो। उनले 2072 काठमाडौँको एउटा निजी विद्यालयमा कक्षा 8 भर्ना भएर अध्ययन थालेकी थिइन्। करिश्माले सन्तानबाट नेपाली रजतपटमा डेब्यु गरेकी हुन्। उनले मायालु, ट्रक ड्राइभर, बसन्ती, ढुकढुकी, भाउजू, मायालु, जिद्दी, मायाजबार, बाबु साहेब जात्रै जात्रा लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छन्। करिश्मासँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद शान्त चौधरीले पनि एसइई परीक्षा दिएकी थिइन्। टप 6 कुलमान घिसिङ। कुशल व्यवस्थापकको पहिचान स्थापित गर्न सफल नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङ वर्ष 2075 पनि वर्ष व्यक्तिको रूपमा सूचीकृत भएका छन्। नेपालमा लोड सेडिङ अन्त्य गरेर छलाङ मारेका कुलमानलाई 2075 सरकारले सुप्रबल जनसेवा श्रीमान पदवी प्रदान गरेको थियो। यसका साथै कुलमानले बेस्ट सिइओ अफ पब्लिक सेन्टर, सर्वाधिक लोकप्रिय सिइओको अवार्ड, बेस्ट म्यानेजर अवार्ड, कान्तिपुर आइकन 2075 लगायत थुप्रै मान सम्मान र अवार्डहरू प्राप्त गरेका छन्।
गत वर्ष तिहारमा जति सक्दो बत्ती बाल्न आग्रह गरेपछि उनको वाही वाही भएको थियो। त्यस्तै उनले नेपाल विद्युत प्राधिकरणको आन्तरिक व्यवस्थापन सुधार, 7 दिनभित्रै नयाँ मिटरको व्यवस्थापन, जनगुनासो व्यवस्थापन, इकाइ सञ्चालन, मोबाइल एप्लिकेसन र अनलाइन पेमेन्ट सुविधा, ट्रान्सफर्मर जडन, सब स्टेसनको क्षमता अभिवृद्धि, प्रसारण लाइन विस्तार, सुकुम्बासीहरूलाई मिटर, चुहावट नियन्त्रण लगायतका प्रभावकारी कदमलाई कारण वर्ष 2075 भरिने उनी चर्चामा रहे। विक्रम सम्वत 2051 नेपाल विद्युत प्राधिकरणमा 7 औँ तहका इन्जिनियरका रूपमा प्रवेश गरेका घिसिङ 2073 भदौ 29 गते मन्त्री परिषद बैठकबाट प्राधिकरणको कार्यकारी अधिकृतका रूपमा नियुक्ति भएका थिए। टप 5 आवास मास्के, हरिराम श्रेष्ठ 2075 वर्ष व्यक्तिका रूपमा सूचीकृत भएका हुन् आवास मास्के र हरिराम श्रेष्ठ। श्रेष्ठ इलेक्ट्रोनिकल र कम्युनिकेसन इन्जिनियरिङमा स्नातकोत्तर गरिरहेका छन् भने मास्के स्पेस टेक्नोलोजी इन्जिनियरिङमा विद्यावारिधि गरिरहेका छन्। उनीहरूले पहिलोपटक नेपाली स्याटेलाइट 1 भूपग्रह बनाएका छन्। यही वैशाख 4 गते राति 2 बजे अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गर्ने लागि यो भूगोप्रका लागि इन्टरनेसनल स्पेससँग सहमति भइसकेको छ। 10 सेन्टिमिटर लम्बाइ, 10 सेन्टिमिटर चौडाइ र 10 सेन्टिमिटर उचाइ रहेको यो भू उपग्रह 2330 ग्राम तौलको छ। 2074 असोज 28 गते अर्थमन्त्री स्तरीय निर्णयबाट क्युटेक्ससँग सम्झौता भएपछि यो भू उपग्रह निर्माण सुरु भएको थियो। यो भू उपग्रह बनाएर 1,50,00,000 लगानी यान खर्च भएको छ। जापान स्थित इन्स्टिच्युट अफ टेक्नोलोजीको प्रयोगशालामा बनाइएको चन्द्र सूर्य अङ्कित यो भू उपग्रहको भाइब्रेसन र भ्याकुम परीक्षण सफल भएको छ। पृथ्वीभन्दा 400 किमी माथि रहने यो भू उपग्रहको प्रत्येक 1.5 घन्टामा एकपटक पृथ्वीको परिक्रमा गर्नेछ। यसले नेपालको आकाशमा दैनिक 4 फन्को लगाउने बताइएको छ। टप 4 महेश महर्जन एक चर्चामा आएर वर्ष व्यक्ति बन्न सफल व्यक्ति हुन् महेश महर्जन। बडी बिल्डर महर्जनले थाइल्यान्डमा सम्पन्न बडी बिल्डर एन्ड फिजिङ स्पोर्ट्समा 75 केजी तौल समूहमा विश्व च्याम्पियनको उपाधि हात पारेका थिए। विश्व च्याम्पियनको उपाधि जित्ने महर्जन नै पहिलो नेपाली हुन्। यसअघि कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले स्वर्ण पदक जित्न सकेको थिएन। विश्व स्तरको यो प्रतियोगिता जितेपछि अब उनले मिस्टर युनिभर्समा प्रतिस्पर्धा गर्ने बताएका छन्। त्यस्तै अजित यादवले पहिलो युथ एसियाली स्वर्ण दिलाएका छन्। 17 वर्षे अजितले हङकङमा भएको 3000 मिटरको दौड 8:30 मा पुरा गरेका थिए। टप 3 श्रृङ्खला खतिवडा वर्ष 2075 नेपाललाई विश्वभर चिनाउन सफल व्यक्ति हुन् मिस नेपाल श्रृङ्खला खतिवडा। नेपाली इतिहासमै सर्वाधिक लोकप्रिय मिस नेपाल श्रृङ्खलाले मिस वर्ल्ड प्रतियोगितामा सबैभन्दा महत्त्वपूर्ण मानिने ब्युटी विथ पर्पस र मल्टिमिडिया अवार्ड हात पारेकी थिइन्। 22 वर्षीय श्रृङ्खला मिस वर्ल्ड 2018 दुवैवटा अवार्ड जित्ने एकमात्र प्रतियोगी हुन्। विश्वभरका 118 सुन्दरीलाई पछि पार्दै श्रृङ्खला उत्कृष्ट 12 पर्न सफल भएकी थिइन्। वर्ष 2018 उनलाई विश्वका 26 देशबाट सर्वाधिक खोजी गरिएको थियो। श्रृङ्खलाका हजुरबुबा वर्दी खनाल खतिवडा, बुबा विरोध खतिवडा र आमा मुनु सिग्देल कम्युनिस्ट राजनीतिज्ञ हुन्। उनका बुबा विरोध खतिवडा अहिले प्रतिनिधि सभाका सांसद छन् भने आमा सिग्देल 3 नम्बर प्रदेशका सांसद छन्। आर्किटेक्चर विद्यार्थी उनी कलेज टपर समेत हुन्। श्रृङ्खला सामाजिक कार्य अन्तर्गत मकवानपुरको विकट क्षेत्र स्थित चेपाङ बस्तीमा हेल्थ पोस्ट बनाइदिएकी छन्। आफ्नो इन्ट्रेस्टले गरेको काममा मात्रै उचित सफलता पाउन सकिन्छ भन्ने धारणा लिएकी उनले मिस नेपालको ताजलाई प्रयोग गरेर सामाजिक कार्यमा लाग्ने सोच बनाएकी छन्। टप 2 केपी शर्मा ओली इतिहासमै सर्वाधिक बलियो 75.63% समर्थन प्राप्त सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री केपी शर्मा ओली वर्ष 2075 वर्ष व्यक्ति बन्न सफल भएका छन्। करिब 6 दशकपछि 3/4 भन्दा बढी जननिर्वाचित सांसदको विश्वासको मत जित्न सफल प्रधानमन्त्री ओलीको 2074 फागुन 3 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गरेका थिए। ठुलो जनअपेक्षा छ प्रधानमन्त्री बनेका नेकपाका अध्यक्ष ओलीले वर्ष 2075 थुप्रै नयाँ महत्त्वाकांक्षी अभियानहरू घोषणा गरे। ओली नेतृत्वको सरकारले 1 वर्षमा मौलिक हक कार्यान्वयन सम्बन्धी 16 कानुन बनायो भने 25 कानुन सङ्घीय संसदबाट पारित गराए। यिनै कानुनहरूका कारण थुप्रै बहसहरू सिर्जना भए। प्रधानमन्त्री ओलीको 1 वर्ष कार्यकालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2 पटक नेपालको भ्रमणमा आए। प्रधानमन्त्री ओलीले पनि भारतको भ्रमण गरेर विभिन्न सम्झौताहरू गरे। विराटनगरको भारतीय फिल्ड अफिस बन्द गर्नेदेखि 1950 सन्धि लगायतका विषयमा प्रधानमन्त्री ओलीको अडानमा जनसमर्थन प्राप्त भयो। त्यसै गरी प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा भएका सम्झौता पछि नेपाल भूपरिवेष्टित अवस्थाबाट
भूजडित अवस्थामा पुगेको छ। प्रधानमन्त्री ओलीले योगदानमा आधारित सामाजिक सुरक्षा योजना, पानीजहाज कार्यालय उद्घाटन, प्रधानमन्त्री रोजगार कार्यक्रम, जनताको जलविद्युत कार्यक्रम जस्ता आकर्षक र महत्त्वाकांक्षी कार्यक्रमहरूको उद्घोष गरे। त्यस्तै विद्यार्थी भर्ना अभियान, सहुलियत ऋणको व्यवस्थादेखि साना किसानहरूको ऋण मिनासम्मका कामहरू गरे। त्यस्तै गरेर ओली नेतृत्वको सरकारले श्रम स्वीकृतिको सहज व्यवस्थापनका साथै कर्मचारीको समायोजन काम समेत टुङ्गाएको छ। यसका साथै प्रधानमन्त्री ओलीले मन्त्रालयको कामलाई प्रभावकारी बनाउनका लागि विशेष सफ्टवेयर नै बनाएर निगमन गरिरहेका छन्। वर्षको अन्त्यमा प्रधानमन्त्री ओलीले विखण्डनको राजनीति गरिरहेका तत्कालीन स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउन सफल भए। 2075 साल जेठ 3 गते तत्कालीन नेकपा माओवादी र नेकपा एमालेबीच पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भयो। झन्डै 55 वर्षसम्म फरक राजनीतिमा रहेका दुई ठुला कम्युनिस्ट पार्टी बीचको यो एकताले ठुलो तरङ्ग पैदा गरायो। यो एकताका लागि पनि ओलीको नेतृत्वदायी भूमिका रह्यो। टप वान सन्दीप लामिछाने वर्ष व्यक्तिको स्थानमा रहन सफल भएका छन्। युवा लेग स्पिनर सन्दीप लामिछाने 18 वर्षे सन्दीप विश्वको नेपालमा नाम मात्रै चम्काएन, नेपालको स्थानलाई समेत उच्च बनाइदिए। वर्षको उत्कृष्ट खेलाडीको अवार्ड समेत हात पारेका सन्दीपले यस वर्ष थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा लोभलाग्दो प्रदर्शन गरे। उनी आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को सर्वोत्कृष्ट खेलाडी समेत घोषित भएका थिए। प्रतियोगितामा उनले सर्वाधिक 17 विकेट लिएका थिए। नेपालको हरेक खेलमा विकेट लिएका सन्दीपले केन्या विरुद्ध उत्कृष्ट बलिङ गरेका थिए। सन्दीपले केन्या विरुद्ध 10 ओभरमा 5 मेडम राख्दै 20 रन दिएर 5 विकेट लिएका थिए। प्रतियोगिताको पहिलो खेलमा सन्दीपले नोमिनिया विरुद्ध 4 विकेट लिएका थिए भने दोस्रो खेलमा ओमन विरुद्ध 2 तथा तेस्रो खेलमा युएई विरुद्ध 3 विकेट लिएका थिए। त्यस्तै युएईसँग भएको फाइनलमा उनले 1 विकेट लिएका थिए। सन्दीपको क्यानेडियन लिग ग्लोबल T20 क्रिकेट लिगमा पनि उत्कृष्ट प्रदर्शन गरे। मेट्रोल टाइगर्समा खेलेका सन्दीपले 5 खेलमा 8 विकेट लिएका थिए। त्यस्तै सन्दीपले क्यारेबियन प्रिमियर लिग CPL T20 क्रिकेट प्रतियोगितामा पनि शानदार प्रदर्शन गरे। सन्दीपले सेन्ट किड्स नेभिस ब्याक्टियोट्सबाट खेल्दै CPLमा डेब्यू गरेका थिए। उनले गियाना अमेजन वारियर विरुद्ध 2 विकेट, टिड भागो विरुद्ध 1 विकेट, जयमेन तल्लबाहाक विरुद्ध 2 विकेट, सेन्ट स्टोर्स लुसियाका 2 विकेट लिएका थिए। प्रतियोगितामा उनी उत्कृष्ट इकोनोमिक रेटका बलरहरूको सूचीमा शीर्ष स्थानमा कायम गर्न सफल भए। त्यस्तै लामिछाने मलेसियामा भएको एसिया कप छनौट प्रतियोगितामा 5 खेल खेलेका लामिछानेले 14 विकेट लिएका थिए। 5 खेलमध्ये 3 खेलमा पराजय बेहोरेको नेपाल उपाधि होडमा बाहिरिए पनि सन्दीप लामिछाने भने एसिया कप छनौट प्रतियोगितामा सबैभन्दा बढी विकेट लिने खेलाडीको सूचीमा दोस्रो भएका थिए। सन्दीपले युएई विरुद्ध भएको खेलमा 4 विकेट, मलेसिया विरुद्ध तेस्रो खेलमा 2, सिङ्गापुर विरुद्ध 3 विकेट, हङकङ विरुद्ध 5 विकेट लिएका थिए। त्यस्तै गरेर उनले विश्व चर्चित बिग बास T20 क्रिकेट प्रतियोगितामा विदेशी खेलाडीहरूलाई समेत अचम्मित तुलाइदिए। मेलबर्न स्टारसँग आबद्ध सन्दीपले सिडनी सिक्सर विरुद्ध 2 विकेट लिएपछि त्यहाँको मिडियामा समेत चर्चित बनेका थिए। उनी सर्वाधिक विकेट लिने बलरका रूपमा शीर्ष स्थानमा रहन सफल भएका थिए। सन्दीपले 3 खेलमै 7 विकेट हात पारेका थिए। त्यहाँ उनले थन्डरका कप्तान सेन वाटसन ओभर्स वाडे र सिडनीका कप्तान म्याक हेन्डिकलाई आउट गर्न सफल भए। त्यस्तै युएईको सारजाहमा सम्पन्न T20 लिगमा सन्दीपले केरलाबाट 3 विकेटसहित म्यान अफ दि द म्याच उपाधि जितेका थिए। सन्दीपले बङ्गलादेश प्रिमियर लिगमा पनि बवाल मचाए। PPLमा सन्दीपले पाकिस्तानका पूर्व कप्तान तथा अलराउन्डर सोएब मालिक र बङ्गलादेशको टेस्ट खेलाडी अनामुल हकको विकेट लिएका थिए। अहिले सन्दीप आइपिएलमा दिल्ली क्यापिटल्सबाट खेलिरहेका छन्। उनले वर्ष 2075 झन्डै 5 करोड रुपियाँ आम्दानी गरेका छन्। उनको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता तथा ब्रान्ड एम्बेसडरसहित गरी उक्त रकम कमाउन सफल भएका हुन्। उनी सानिमा बैङ्क, टाटा मोटर्स, जेभियर कलेज तथा एनसेलका ब्रान्ड एम्बेसडर हुन्। उनको पारिश्रमिक पाकिस्तान सुपर लिग PPLमा सन्दीप $60,000, अफगान प्रिमियर लिगमा $15,000, T20 लिगको सिजन 2 $30,000, IPLमा $20,000, ग्लोबल T20 लिगमा $40,000, CPLमा $5,000, बिग बासबाट 68 लाख रुपियाँ आबद्ध भएर खेलेका थिए। यो सामग्री तयार पार्दासम्म सन्दीप सन् 2019 को अहिलेसम्मकै सर्वाधिक विकेट लिने खेलाडी समेत बनिसकेका छन्।